आफू पनि के पनि नगर्ने जनतालाई लिएर गएर खाडलमा हाल्ने काम राज्यले गर्छ भने कोही चुप्लाएर बस्दैन नि। यो देशमा सम्पूर्ण सरकारी अफिस सुचारू रूपले चलोस्, सम्पूर्ण क्षेत्रहरू चाहिँ आफ्नो हिसाबले चलोस्, अन्तिममा स्कुलहरू खोल्नुपर्छ। त्यसपछि उहाँहरूले के क्लास गर्छु भनेर गर्नुहोस् न, फेज वाइज गर्नुहोस्। हामी त धेरै कुराहरू छन्, हेर्नुहोस् शिक्षामा अहिले समस्या परिराखेको। अहिले अभिभावकहरूलाई फोन गरिराख्नु भएको छ, हामी कहाँ चाहिने दैनिक 3टा 4वटा स्कुलको चाहिने खबर आइरहेको छ। हामीलाई यसरी चाहिने फिस माग्यो, हामीसँग त्यो तिर्न सक्ने हैसियत छैन। अब हामीले हाम्रो राष्ट्रको शिक्षा हेर्ने निकायसँग गर्ने आश के त? अहिले अभिभावकहरू घरमा बसिराख्नु भएको छ, कमाइ छैन। हाम्रा चाहिने लगभग चाहिँ 80-81% विद्यार्थी पढ्ने क्षेत्रलाई राज्यले चाहिने यसरी अपहेलना गरिसकेपछि यो बजेट कहाँ खर्च गरेको पनि कसैलाई थाहा छैन। त्यसकारण यस्तो चाहिने अनपपुलर कामहरू गरेर गलत प्रक्रिया गरेर शिक्षालाई भजाउने कामहरू भयो भनेपछि शिक्षामा लौ त हेर्ने हो भने एउटा निराशाजनक बजेट आयो। You are watching latest Nepal. केशव सर नमस्कार। नमस्ते। दर्शकबिन तपाईले स्क्रिनमा देखिसक्नु भएको छ अभिभावक संघका अध्यक्ष केशव पुरी हुनुहुन्छ। आज हामी उहाँसँग पछिल्लो समयका विभिन्न विषयवस्तुमा कुराकानी गर्नेछौँ, विशेष गरी शिक्षाकै विषयमा। सर यहाँले पनि अवश्य विभिन्न विषय यही शिक्षा, विद्यार्थी अनि त्यसपछि अभिभावकको लागि बोलिरहनु भएको पनि निकै लामो समय भइसकेको छ, कामहरू पनि गरिरहनु भएको छ। के छ यो पछिल्लो समयको बजेटले चाहिँ शिक्षालाई कतिको समेटे जस्तो लाग्छ? यहाँलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? अब शिक्षाका विषयमा कुरा गर्दाखेरि मन्त्रालयले ढाँट्ने छल्ने जस्तो काम गरेको बुझियो। अब बजेटमा अलि हास्यास्पद यसपालि हुँदै नभएको, अहिलेसम्म बजेटमा नभएका घटनाहरू पनि घटे। शिक्षा मन्त्री हामीले प्रोग्रामै दिएको थिएनौँ यो संस्थागत विद्यालयलाई सामुदायिक विद्यालयको चाहिँ नि सञ्चालनको लागि उहाँहरूलाई दिने भनेर। यो अर्थमन्त्रीजीको आफ्नो मनगणन्ते कुरा हो, उहाँले यसरी ल्याइदिनु भयो, यो कुरा चाहिँ हाम्रो होइन है भनिराख्नु भएको छ होइन। यस्ता धेरै चिजहरू यसपालि चाहिँ नि अलि चाहिँ नि हावादारी टाइपको कुराहरू चाहिँ आयो। वास्तवमा हामीले चाहेको, हामीले खोजेको भनेको चाहिँ के थियो भन्नुहुन्छ भने अहिलेको अवस्थामा कोरोनाबाट यत्रो चाहिँ 80-82 लाख विद्यार्थीहरू प्रभावित भइराख्दाखेरि कमसेकम यो बजेटले ती पीडित बालबालिका र अभिभावकहरूको लागि रिलिफ हुने केही बजेट आउला भन्ने हामीले सोचेका थियौँ। त्यसप्रति एक रति पनि कुनै पनि चाहिँ नि चासो देखाइएन। बालबच्चाको विषयमा होस् या त्योभन्दा पनि अर्को फरक पाटो संस्थागत विद्यालयहरूले एउटा उहाँहरूसँग सरकारसँग एउटा माग राखेको थियो। कमसेकम हामीले यो अहिलेको सङ्क्रमणको अवस्थालाई झेल्नका लागि हामीलाई ऋण स्वरूप सफ्ट लोन केही दिनुहोस् है भनेर सरकारसँग उहाँहरूले डेलिगेसन गरेर धेरै चिजहरू माग गरिराख्नु भएको थियो। त्यो कुरा पनि गर्नु भएन भनेपछि शिक्षामा लौ त हेर्ने हो भने एउटा निराशाजनक बजेट आयो। उत्साहजनक भनेको चाहिँ यसपालि के भन्नुहुन्छ भने दिवा खाजा भनेर बच्चाहरूको लागि एउटा चाहिँ नि प्याकेजको रूपमा आयो। यसले चाहिँ नि के गर्छ भन्नुहुन्छ भने ड्रप आउट विद्यार्थीको सङ्ख्यालाई केही न केही हदसम्म भयो भने घटाउँछ। बच्चाहरू चाहिँ दिउँसो खाजा खाने नाममा पनि स्कुलमा जान सक्छन्। एउटा त्यो र अर्को छात्रवृत्तिको विषयमा अलिकति सरकारले केही भन्यो कि जस्तो लाग्नेदेखि बाहेक अरू कुनै पनि शीर्षकमा उहाँहरूले राम्रो काम गर्नु भएन। मानौ जस्तै अब अहिले हामीले यति धेरै कुराहरू गरिराख्दाखेरि शिक्षामा धेरै विषयगत शिक्षकहरूको आवश्यकता थियो। कतिपय चाहिँ सामुदायिक विद्यालय बिग्रिएको भनेको म्याथ, साइन्स, इङ्ग्लिस जस्ता टिचरहरू नभएको कारणले स्कुललाई ब्लेम लगाइन्थ्यो कि सरकारी स्कुलबाट चाहिँ प्रोडक्ट राम्रो भएन भनेर। तर राज्यले दिनुपर्ने पूर्वाधारमा विशेष गरेर शिक्षकहरू पूर्ति गर्नुपर्ने कुनै पनि स्कुलमा विषयगत शिक्षाहरू पुर्याउन सकिएको थिएन। हामीले कमसेकम यो विषयगत शिक्षाको विषयमा पनि के सम्बोधन हुन्छ होला यो बजेटमा भन्न ठानेका थियौँ, त्यो पनि रहेन। उल्टो कस्तो किसिमको आयो भन्नुहुन्छ भने सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक कार्यकर्ताको रूपमा 6000 शिक्षक भर्ना गर्ने भन्ने कुरा आयो। 6000 शिक्षा सामाजिक उत्तरदायित्व सामाजिक काम गर्ने भएपछि उहाँले तलब खानु नपर्ने हो नि त। उहाँलाई तलब सहितको शिक्षकहरू चाहिँ राख्ने भनेर मन्त्रालयले जसरी घोषणा गर्यो, यो त सरासर आफ्नो कार्यकर्ता भर्ती गर्ने र योभन्दा पहिला जसरी चार्ज लाग्थ्यो नि सामुदायिक विद्यालयहरूलाई, यहाँका टिचरहरू सक्षम छैनन्, यहाँका टिचरहरूले राम्रोसँग पढाउन सक्दैनन्, त्यो कारणले संस्थागत विद्यालयप्रति आकर्षण बढ्यो भनेर जुन किसिमको भनिन्थ्यो, यो राज्यले आफैले गर्दो रहेछ नि यस्तो काम।
कुनै क्षमता नभएका कार्यकर्तालाई चाहिँ शिक्षकको रूपमा भोलि राज्यले यसरी नियुक्ति दिन थालिसकेपछि पार्टीको बिल्ला लाएर चाहिँ स्कुलमा जान थालेपछि यो राजनीतिकरण गर्यो शिक्षामा। अझ यो घोर निन्दनीय कुराहरू छ। किन भन्नुहुन्छ भने यो सामुदायिक विद्यालय सुधार्ने विषयमा राज्यले धेरै मिटिङहरू गरेको छ, यसकामा धेरै बजेटहरू खर्च गरेको छ। यो बजेट कहाँ खर्च गरेको पनि कसैलाई थाहा छैन। त्यसकारण यस्तो चाहिँ नि अनपपुलर कामहरू गरेर गलत प्रक्रिया गरेर शिक्षालाई भजाउने कामहरू भयो र त्यसमाथि शिक्षा मन्त्री जो शिक्षा सञ्चालन गरिराख्नु भएको छ देशभरि उहाँको लागि त सामुदायिक विद्यालय र संस्थागत विद्यालय त एउटै हो नि। उहाँले त दुवै शिक्षा क्षेत्रमा काम गर्नेहरूलाई प्रोत्साहन दिने, उहाँहरूलाई अगाडि बढाउने काम त उहाँको हो नि। तर यहाँ के देखियो भन्नुहुन्छ भने सबैको आम मिडियादेखि लिएर आम चाहिँ नि बुद्धिजीवी भन्नु, शिक्षाविद भन्नु, सबैको विचार आउने जहाँ पनि कसको आउने हो संस्थागत विद्यालयको लागि मात्रै आउने हो। आज पनि कुरा जति पनि उठाएको छ संस्थागत विद्यालयको लागि कुराहरू उठाएको छ। सामुदायिक विद्यालय जो गरिबका छोराछोरी पढ्ने, राज्यको धेरै ठुलो लगभग 11% चाहिँ नि बजेटको 11% चाहिँ विनियोजित गरेको क्षेत्र, त्यसमा कोही पनि बोल्दैनन्। अहिले पनि हामी जति पनि कुराहरू गरिरहेका छन् संस्थागत विद्यालयले यो गर्यो, संस्थागत विद्यालयले अनलाइनबाट पाठन सुरु गर्न लाग्यो, अनलाइन विद्यालयलाई के गर्ने, यो संस्थागत विद्यालय अनलाइनको विषयमा के गर्ने भन्ने कुराहरू मात्रै संस्थागत विद्यालयको लागि मात्रै कुराहरू राखियो ताकि योभन्दा बढ्ता सरकारी विद्यालयप्रतिको ध्यान पर्ने हुन्थ्यो। किनभने हिजोदेखि नै यो सेक्टरका विद्यार्थीहरू कमजोर भए। हामीले चाहिँ नि उस्तै परि आयो भने मन्त्रीजीहरू मन्त्रालय चाहिँ संस्थागत विद्यालय नै नरहन सक्छ भनेर कुराहरू उठाइराख्नु भएको थियो। यो निजी स्कुलहरूले चाहिँ धेरै शिक्षामा भद्रगोल गरे, यिनीहरू नरहन सक्छन् भनेर कुरा पनि गर्न पछाडि नपर्ने, तर आखिरी गर्नु पर्दाखेरि उहाँहरूकै विषयमा मात्र कुरा गर्ने भनेको सरकारी शिक्षाको चाहिँ उहाँहरूले कुनै पनि चासो देखाउनु भएन। यो बडो निन्दनीय र यो शोचनीय कुराहरू छन्। किन भन्नुहुन्छ भने हाम्रा चाहिँ नि लगभग चाहिँ 80-81% विद्यार्थी पढ्ने क्षेत्रलाई राज्यले चाहिँ नि यसरी अपहेलना गरिसकेपछि त्यहाँबाट हामीले खोज्ने के, राज्यले खोज्ने के त? अनि बाध्य भएर अनि मान्छे विद्यार्थीहरू अभिभावकहरू चाहिँ आफ्नो ऋण काटेर आफ्ना भएका धन सम्पत्ति बेचेर भए पनि अनि यो संस्थागत विद्यालय प्राइभेट शिक्षातिर चाहिँ लागेका छन्। र यो यसरी यतापट्टिको चाहिँ सरकारी विद्यालयप्रति जनताको चाहिँ विश्वास भएन, अनि जुन प्राइभेट शिक्षाप्रति पहुँच भएन, मान्छेसँग चाहिँ पढाउन चाहेर पनि पहुँच भएन। अनि ती पढाउन चाहेर पहुँच नभएकाहरूले आफूसँग भएका जायज यथा ऋण पिन जे गरेर पनि बालबच्चालाई चाहिँ नि संस्थागत विद्यालयमा पढाउन थाल्नुभयो। तर यो संस्थागत विद्यालयमा यसरी पढाउन थालेको नि संस्थागत विद्यालय पनि शोषण गर्न थाल्यो अभिभावकलाई। जति फिस उठाइदिए पनि हुने, जति पुस्तकमा लिँदै पनि हुने, हरेक शीर्षकको पैसा उठाएर लिँदै पनि हुने, उहाँहरूको विषयमा फेरि कसैले केही बोल्न नपाइने। उहाँहरूको विषयमा यी विद्यार्थीहरूलाई अन्याय गर्नु हुँदैन है। संस्थागत विद्यालयमा पढाउने पनि सबै अभिभावकहरू हुने खानेका छोरछोरी मात्रै छैनन्, गरिबका छोरछोरी पनि ऋण काटेर यो स्कुलतिर पढेका छन् है भनेर हामीले कति विचार राख्दाखेरि उहाँहरू कसरी भन्न थाल्नु भएको छ भने यदि त्यस्तो हो भने हाम्रो स्कुलबाट निकालिदिनुहोस् न, कहाँ लानुपर्छ लैजानुहोस् न भन्ने खाले यस्तो गैर जिम्मेवारी कुराहरू आउन थालेका छन्। यो भनेको शिक्षालाई बदनाम गर्ने, शिक्षाको क्षेत्रमा कसैको चाहिँ नियन्त्रण नरहेको र राज्यले जुन नियन्त्रण गर्नुपर्ने जुन चाहिँ खारेजी र चाहिँ स्वीकृतिको जिम्मा लिएको राज्यले गर्न सकेन। यो केन्द्रीय सरकारको कुरा हो। अब फेरि पछिल्लो समयमा आएर शिक्षाका सम्पूर्ण अधिकारहरू स्कुल लेभलको अधिकारहरू चाहिँ स्थानीय तहमा गएको छ है भनेर प्रदेश र स्थानीय तहले हेर्ने जब समय आयो, यो समयमा पनि केन्द्रीय सरकारले राज्य सरकार र स्थानीय सरकारलाई चाहिँ नि अपहेलना गरेर खाने र पाउने लिने कुरामा उनीहरूले अधिकार छोड्न चाहेनन्। त्यो नचाहेको उदाहरण अहिले मात्रै पनि देख्न सक्छौँ हामीले 1 देखि 9 कक्षासम्म त्यो जुन स्कुलले पढायो त्यो स्कुलको चाहिँ सर्टिफिकेट मान्ने, उसको चाहिँ नि हरेक चाहिँ नि उसले गरेका राम्रा पढेका या जस्तो पढेका हुन् त्यो चिजलाई मान्ने। जब चाहिँ नि 10 क्लास पढ्नमा जाँदिन सिजी एक्जामको कुराहरू आयो त्यो बेलामा चाहिँ केन्द्रले लिनुपर्ने यो बाध्यकारी कुरै थिएन। अधिकार जम्मै चाहिँ नि स्थानीय सरकारलाई भन्ने, अनि 10 क्लासको जाँच केन्द्रले लिने, 11 को जाँचै लिनु पर्दैन।
त्यो शिक्षा नियमावलीमा छैन, नियममै छैन 11 को जाँच लिने भनेको चाहिँ एकचोटि यसरी जाँच एटेन्ड गराउनलाई जति पनि पेपरहरू छापिन्छ, क्वेसनरहरू छापिन्छन्, गार्डको कुराहरू विविध खर्च गरेर अरबौँ रुपियाँ दाम खर्च गर्छन्। यो अरबौँ रुपियाँ दाम खर्चमा उहाँहरूलाई कमिसन आउने हिसाबले भएका अधिकारहरू जति चाहिँ आफूले लिएर अनि प्रदेशलाई र स्थानीय निकायलाई उहाँहरूले मतलब गरेर चाहनु भएन। एकातिर भने अर्को कुरा चाहिँ नि प्रदेश र स्थानीय निकायले नि त्यो अधिकारहरू लिन नचाहेको जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने आफ्नो नगरभित्रका जति पनि स्कुलहरू कन्सेप्ट त राम्रो थियो नि, स्थानीय निकायलाई जति अब एउटा महानगरपालिकाभित्र मानव संस्थागत विद्यालय 100वटा होला, त्यस्तै गरेर चाहिँ नि मानव सामुदायिक विद्यालय चाहिँ नि 150वटा होला होइन। 100वटा स्कुललाई अनुगमन गर्न तिनीहरूलाई नियम कानुनभित्र बाँधेर राख्न त सजिलो हुन्थ्यो नि, ताकि राज्यलाई त 35-36 हजार विद्यालयको चाहिँ नि टेन्सन छ नि। अनि गर्न खोजेको र राज्यले एउटा कन्सेप्ट लिएर आएको सही चिजलाई अब अहिले चाहिँ नि यो उसले चाहिँ नि सरकारको काम गर्ने तरिकाको कारण र उहाँहरूले चाहिँ नि यो खेलमेलका कारण हाम्रा बालबच्चा जति चाहिँ सबै एक हिसाबले भन्ने हुन्छ भने बालबच्चाहरू चाहिँ वितृष्णा फैलिने अवस्था आयो। अब अहिले घरमा बसिराखेका छन् बच्चाहरू, जाँच कहिले हुन्छ? पक्कै पनि बच्चाहरू जति पनि विद्यार्थीहरू छन् मनोरोगी हुने सम्भावना एकदमै तीव्र छ होइन। अस्ति भर्खर मैले एउटा समाचार हेरेर चाहिँ एकजना छात्राले चाहिँ आत्महत्यासम्म गरेको अनलाइन कक्षा लिन नपाएर। के छ अब यस्तो अवस्था आउँदैछ, यो मन्त्रीहरूको दोधारे कुरा कहिले के भनेको छ कहिले के भनेको छ अनलाइन शिक्षाको लागि, अनि फेरि अर्कोतिर असार कति गतेदेखि त विद्यालय पनि खोल्ने कुरा छ नि, के भन्नुहुन्छ? यो विषय चाहिँ कस्तो हुनुहुन्छ भने यो शिक्षाका सम्पूर्ण जिम्मा लिएर बसेको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीज्यूको अदूरदर्शिताको कारणले भएको चिज हो। उहाँ शिक्षा मन्त्री बोल्दा उहाँले गर्ने डिसिजनहरू चाहिँ त पारदर्शी र त्यो डिसिजन गरिसकेपछि त्यो लागू हुनुपर्ने हो नि। उहाँले कहिले के भन्नुहुन्छ भने साउनको अन्तिम हप्ताबाट चाहिँ हामी जाँच सुरु गर्दाखेरि नि फरक पर्दैन भन्नुभयो पहिला। पछिल्लो समयमा होइन अब अनलाइनबाट शिक्षा जाँच गर्छौँ हामी, रेडियो टेलिभिजन अनलाइन होइन भर्चुअल क्लासहरू लिन्छौँ भन्नुभयो। अनि पछिल्लो समयमा जब त्यसो भन्दा साथै यतातिर संस्थागत विद्यालयका चाहिँ नि सञ्चालकहरू हौसिएर एकदमै ल हामी टाइममा स्कुल सुरु गर्ने भयो भनेर लाग्नुभयो। उहाँहरू लाग्नु स्वाभाविक पनि थियो, किनभने उहाँहरूको उठनपुठनको समय हो। उहाँहरूका चाहिँ नि जति पनि बाँकी बगौताहरू बुझाएर अपग्रेड गर्ने त्यसपछि चाहिँ नि जति पनि पुस्तकका विषयका कुरा होस्, स्टेसनरीका कुरा होस्, ड्रेसका कुरा होस्, उहाँहरूको त आउने समय हो नि। उहाँहरू एकदम हौसिनु भयो र उहाँहरूले तयारी गर्न थाल्नुभयो। त्यसपछि फेरि शिक्षा मन्त्रीबाट नि के कुरा भने यो कुनै पनि नगराउनु हुन भनेर फेरि अर्को सूचना आयो। त्यो सूचना आइसकेपछि फेरि यो प्राइभेट शिक्षाका अर्गनाइजेसनहरू फेरि गराउन थाले। हामीले तयार गरिसक्यौँ, राज्यले जेसुकै भन्नुहोस् हामी सुरु गर्छौँ भनेर उहाँहरू लाग्नुभयो। त्यो लागिसकेपछि फेरि शिक्षा मन्त्रालयको कुरालाई विश्वास गरेनन् है भनेर यो केन्द्रीय चाहिँ नि संसदीय समितिले शिक्षा समितिले फेरि अर्को डिसिजन गर्यो। यो अहिलेको अवस्थामा अभिभावकलाई अनलाइन शिक्षाको शुल्कको विषय र कुनै पनि शुल्कका विषय लिन नलगाउन कडा परिपत्र गरिएको छ भन्ने जस्तो कुराहरू आयो। त्यसपछि फेरि मन्त्रीज्यूले ठ्याक्क कुरा परिवर्तन गरिदिनु भयो। हो यो कुनै पनि हामीले त्यस्तो कुरा भनेको छैनौँ, हामीले आधिकारिक कुरा दिएको छैनौँ, केही पनि भनेको छैन, नलिनु होला भनेर फेरि आउनुभयो। हुँदै 2 दिन अगाडि फेरि उहाँले के भन्नुभयो भने अब अहिले तुरुन्तै चाहिँ कुनै पनि परीक्षाका कुराहरू हुँदैनन्, अनलाइनबाट काम गर्ने कुरा, अनलाइनबाट पढाउने कुरा हामी चाहिँ नि अध्ययन गरिराखेका छौँ, यसको समय आएपछि हामी फेरि भन्छौँ भनेर आउनुभयो। भनेपछि शिक्षामा मन्त्रीज्यू जस्तो ओहदामा बसेर देशभरिको शिक्षाको अभिभावकले के बोल्नुहुन्छ भनेर चाहिँ नि हेरिराख्नु भएको छ नि, अरू अभिभावकहरूले, अरू जनताले हेरिरहेका छ नि। तर उहाँलाई त्यतापट्टि कुनै चाहिँ नि सरोकार रहेन। किन भन्नुहुन्छ भने कहाँबाट चाहिँ नि त्यहाँभित्र आफूले चाहिँ नि आफ्नो दानापानी झगडा गर्न सकिन्छ भन्ने जस्तो चिजहरूमा लाग्नुभयो भनेपछि अब हामीले हाम्रो राष्ट्रको शिक्षा हेर्ने निकायसँग गर्ने आश के त? अहिले अभिभावकहरू घरमा बसिराख्नु भएको छ, कमाइ छैन, अहिले देखिहाल्नुभयो चाहिँ नि अलिकति चाहिँ बाहिर चाहिँ जनताहरू निस्कन थाले, पसल खोल्न थाले, पुलिसले व्यापारीलाई समय पिटिकन चाहिँ पसल बन्द गर्न लगायो। फेरि भनेपछि एउटा कुनै प्लान गरी नगरिकन चल्ने देश अगाडि कहीँ बढ्छ र? हाम्रो भनाइ पनि त्यही हो। शिक्षामा हामीले अनलाइन क्लासको विरोध गरेका छैनौँ, भर्चुअल क्लासको विरोध गरेका छैनौँ, कुनै पनि चाहिँ नि हामीले अहिलेको मिडियालाई पर पन्छाएर हामी अगाडि बढ्छौँ भनेर भन्न सकिँदैन। तर हाम्रो एउटै माग के हो भने
यसलाई एउटा समय तालिकाबद्ध गरेर यसलाई चाहिँ फेज वाइज गरेर हैन कुन वर्ग र कुन ठाउँका विद्यार्थीहरूलाई कुन समयभित्र हामी चाहिँ यो क्लास पुर्याउन सक्छौँ हो कति वर्ष समय जान्छ यो सङ्क्रमणको कुरा अझ पनि ठेगान छैन र हामी नै भनिरहेका छौँ यो स्कुल खोल्नै पाइँदैन अहिले खोल्ने स्कुल खोल्ने समय पनि होइन अहिले बालबच्चाहरू घरबाट निस्कनु पर्ने समय पनि होइन र हामीले यसको अल्टरनेटमा चाहिँ नि सरकारलाई आह्वान गरिराखेको हामीले भनिराखेको यो तपाईँको च्यानलबाट पनि धेरैचोटि मैले यो कुराहरू राखिसकेँ उहाँहरूले अभिभावकलाई अवेरनेस गर्ने प्रोग्रामहरू लिएर आउनुहोस् हैन कसरी यी बालबच्चाहरूलाई घरमा बसिराखेका बालबच्चाहरूलाई उनीहरूलाई घोलमिल गर्ने उनीहरूका चाहिँ शारीरिक सुगठनका कुराहरूदेखि लिएर आमा बाउले काम गर्ने कुराहरूदेखि लिएर अब अहिले त खेती सिजनको टाइम खेतीमा लिएर गएर अर्थात् कसरी चाहिँ हामीले दैनिक दिनचर्या बिताउँछौँ भन्ने जस्ता यस्ता कुराहरू चाहिँ त्यो विद्यार्थीको माइन्ड डाइभर्ट गर्न के गर्न सकिन्छ भन्ने किसिमको सोचहरू प्रवाह गरेर चाहिँ मिडियामा आउनुपर्ने समय उहाँहरू आफै लडाइँ गर्न थाल्नु अहिले अर्थमन्त्रीले शिक्षा मन्त्रीलाई दोष लाउने शिक्षा मन्त्रीले अर्थमन्त्रीलाई दोष लगाउने हुँदा अब यो देश विश्वास कसरी गर्ने अर्थमन्त्री जस्तो व्यक्ति जो देशको बागडोर समातेर बस्नु भएको छ अब उहाँले उहाँको छोराको नाममा उहाँको छोराको पार्टनरको हिसाबले देशमा भित्रिने चक्लेटको 40% ट्याक्स उठाइराखेको बेला 30% घटाइदिनु भयो हैन अनि यो इलेक्ट्रिकबाट चढ्ने गाडी चाहिँ तुरुन्त रातारात 100औं गाडी झिकाइदिएर राजस्व चाहिँ ठगी गराउनु भयो भनेपछि हामीले कुनै पनि देशमा रहेका मन्त्रीहरूबाट प्रधानमन्त्रीबाट कसैबाट यो राज्यका जनताले चाहिँ आशा राख्ने ठाउँ छ र छैन नि त त्यसकारण धेरै कुराहरू छन् हेर्नुहोस् शिक्षामा अहिले समस्या परिराखेको अहिले अभिभावकहरूलाई फोन गरिराख्नु भएको छ हामी कहाँ चाहिँ दैनिक 3टा 4वटा स्कुलको चाहिँ खबर आइरहेको छ हामीलाई यसरी चाहिँ फिस माग्यो हामीसँग तिर्न सक्ने हैसियत छैन हामी घरबाट बाहिर निस्किन सकेका छैनौँ हामीले आफूलाई खाने व्यवहार मिलाउन नसकिराखेको अवस्थामा हामीले कहाँबाट ल्याएर फिस बुझाउने भनिराख्नु भएको छ तर उहाँहरूले पत्र काट्न छोड्नु भएको छैन फोन गर्न छोड्नु भएको छैन यो त अभिभावकलाई त नुनचुक लगाएर चाहिँ घाउमा चाहिँ लगाइदिने जस्तो काम गर्यो आफ्ना बालबच्चालाई सँगै बसेर राखेको परिवारलाई कसरी खाने भन्ने समयमा पैसा बुझाउन आऊ अहिले 2000 भयो भने कति परिवारको घरमा चामल पुग्छ महिनाभरि हैन यो अवस्थालाई राज्यले हेर्न सकेन र उल्टो चाहिँ नि कहिले कुनै नाममा अभिभावकलाई विद्यार्थी एउटा टर्चरमा छ यी काम गरेर खाने अभिभावकलाई पनि टर्चर छ भनेपछि हामीले अहिले नयाँ आएको चाहिँ बजेटबाट उत्साही हुनुपर्ने अवस्था पनि आएन हाम्रो माग त के पनि थियो भन्नुहुन्छ भने जसरी उहाँहरूले यो अब अहिले राष्ट्रपति ज्यूको कार्यक्रम मार्फत हैन उहाँहरूले 6-7 अरब कति राख्नु भएको छ हैन त्यसै गरेर अरु दुई तीनटा शीर्षक छ त्यो शीर्षकमा पैसा राख्नुपर्ने शीर्षक होइन हैन त्यो शीर्षकलाई कमसे कम चाहिँ नि अर्थमन्त्रीज्यूले एउटा चाहिँ न्यायिक हिसाबले काम गर्ने हो भने संस्थागत विद्यालयहरू त्यसै पैसा मागेका त होइनन् उहाँकोलाई सम्बोधन गरेर 2-4 अरब राखेर उहाँहरूले मागेको पैसा दिएर उहाँ यो समयभित्र तपाईहरुले चाहिँ नि राज्यलाई चाहिँ चुक्ता गर्नुस् है यदि ब्याज सहितको भन्ने भए त उहाँहरूले पनि एउटा कमसे कम चाहिँ अहिले अरूको अगाडि हाम्रा टिचरहरूलाई कसरी खुवाउने हाम्रो स्कुलको चाहिँ परिपाटी कसरी चलाउने हाम्रा चाहिँ कर्मचारीहरू कसरी पाल्ने भनेर जसरी उहाँहरू आइराख्नु भएको थियो कमसे कम उहाँहरूलाई एउटा चाहिँ भन्ने बाटो त रहन्थ्यो नि तर राज्यले यो काम पनि गरेन यो कारणले गर्दाखेरि अहिलेको बजेटबाट शिक्षाले उत्साहित हुनुपर्ने कुरा पनि छैन कतिपय देशमा धेरै टाढाको देशको कुरा नगरौँ यी छिमेकी देश भारतले पनि शिक्षा क्षेत्रमा धेरै त्यस्ता चाहिँ राहतका प्याकेजहरू लिएर ल्याउनु भएको छ तर हामीले कुनै पनि चाहे औषधि उपचारको कुरा होस् चाहे स्कुलमा पढ्ने बालबालिकालाई चाहिँ फिसका कुराहरू हुन् चाहे त्यहाँ उसले चाहिँ नि जीवनमा भोलि गएर यो समयमा राज्यले हामीलाई यो सहयोग गरेको थियो है भन्ने कुरा सम्झना लागेको कुराहरू कुनै पनि गर्न सकेन भनेपछि अब हामीले आशा गर्ने के भन्ने सिवाय के पनि छैन यो सारा कुरा त पुग्यो होला नि सरकारमा बस्ने निकायमा जुन निकायमा बसेर अधिकार प्राप्त व्यक्तिहरूले सुन्नुभएको होला नि सुनवाई देशमा हुँदैन भने अनि त्यसपछि निस्किने कुरा के त विद्रोह उहाँले विद्रोह होस् भन्न चाहेको हो कि यो देशलाई विखण्डन गर्न उहाँहरूको चाहिँ सोच हो कि अब भोलि खाना पाउने र नपाउनेको बिचमा झगडा परिराखेको बेलामा हैन लाउन पाउने र नपाउनेको विषयमा चाहिँ नि वैमनस्यता भइराखेको समयमा यहाँ कुनै विद्यालयले अनलाइनबाट पढ्न नै पाउने सबै चिज पाउने कोहीले चाहिँ यही देशका नागरिक हुन् उसले केही चाहिँ अनलाइनको नाममा पनि सुन्न नपाउने भएपछि यो देशमा कस्तो किसिमको नागरिक उत्पादन गर्न खोजेको राज्यले हामीले बुझ्न सकेनौँ
र अब असारबाट चाहिँ विद्यालयहरू खोलिने भन्ने कुरा चाहिँ यस्तो भयो भने चाहिँ अझै देशमा भयावह अवस्था हुन सक्छ, दिन प्रतिदिन बढी पनि रहेको छ, सरकारले केही पनि व्यवस्थापन गर्नै सकेन, यो मजाले भन्न सकिन्छ। त्यो बेलामा चाहिँ अभिभावक सङ्घले के गर्छ? यो त तुरन्त हामी पनि विद्रोह गर्छौँ। यसको पछाडि विद्यार्थी स्कुल लाने विषयमा हामी कहिले पनि सहमत छैनौँ। यो विषयमा कुन समयमा स्कुलमा विद्यार्थी पठाउनुपर्छ हामीलाई पनि थाहा छ नि। यो देशमा सम्पूर्ण सरकारी अफिस सुचारू रूपले चलोस्, सम्पूर्ण क्षेत्रहरू चाहिँ आफ्नो हिसाबले चलोस्, अन्तिममा स्कुलहरू खोल्नुपर्छ। त्यसपछि उहाँहरूले के क्लास गर्छु भने गर्नुहोस् न, फेज वाइज गर्नुहोस्। हामीले त यो क्लासको विरोध पनि अहिले त्यति गरिराखेका छैनौँ। ठिक छ, उहाँहरूले अहिलेको चाहिँ प्रविधिलाई युज गराएर हामी घर घरमा विद्यार्थीलाई पढाउँछौँ, रेडियोबाट पढाउँछौँ, टेलिभिजनबाट पढाउँछौँ। हामीले यो चिजको विरोध गरेकै होइन, तर हाम्रो एउटै कन्सर्न चाहिँ के भने जति पनि राज्यले जे चिज दिन्छ समानुपातिक हिसाबले सम्पूर्ण नेपालीहरू कहाँ पुग्नुपर्छ, सबै विद्यार्थी कहाँ पुग्नुपर्छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ उहाँहरूले जबरजस्ती गरेर स्कुल खोल्ने तर्फ लाग्नुभयो भने एउटा अप्सन हुनसक्छ। एउटा स्कुलमा मानौँ 5000 विद्यार्थी छ भने त्यो स्कुलमा 800 विद्यार्थी त्यो स्कुलमा छिराउनु पर्यो, ताकि तिनीहरूलाई सोसल डिस्टेन्सको हिसाबले बस्न सकुन्। त्यो स्कुलमा डक्टरको व्यवस्था होस्, नर्सेसको व्यवस्था होस्, सुरक्षाका त्यस्तै इन्तजाम हो, त्यो पोसिबल छैन। यहाँ सिटामल दिन नसक्ने अवस्था आइसक्यो नेपालमा भने उहाँहरूले यो किसिमको व्यवहार त गर्न सक्नुहुन्न। भनेपछि यो आफू पनि के पनि नगर्ने, जनतालाई लिएर गएर खाडलमा हाल्ने काम राज्यले गर्छ भने कुचुब्राएर बस्दैन नि। त्यो बेलामा जब चाहिँ नि जनबाट मान्छे उठेर आउँछन्, अभिभावक बालबच्चा चाहिँ सडकमा आउँछन्, अनि यिनीहरूको हालत त त्यो बेला देख्छन् नि, उहाँहरूले खोजेको त्यो हो भने। नत्र जति सक्दो चाँडो समय छँदै यो त यो 3 महिनाको अवधि हुन लागिसक्यो, अहिलेसम्म राज्य के गरेर बसिरहेको छ, के पनि गरेर रहन्छ। अहिले कतिपय ठाउँमा हस्पिटलमा सोध्न गयो भने किट छैन, औषधि छैन भनिराखेका छन्, कति ठाउँमा हेल्थ वर्करहरू छैन भनिराखेको छ होइन। अहिले सिमानाबाट दिनको 4000 5000 को दरमा हाम्रो नेपालीहरू दाजुभाइहरू फर्केर आउनु भएको छ। उनीहरू आफ्नो देशमा फर्केर नआउनु भन्ने खोजेको कुरा होइन, तर उनीहरूलाई पनि एउटा सिस्टम मिलाएर भित्र छिराउन सकिन्थ्यो नि, व्यवस्थापन गर्न सकिन्थ्यो नि। जिल्लामा त्यो व्यवस्थापन गर्न सक्नु पर्थ्यो कि जुन नाकाबाट छिर्छन् त्यो नाकामा व्यवस्थापन गर्न सकिन्थ्यो। केही पनि नगरेर अहिलेको सङ्क्रमण सम्पूर्ण सल्काउनमा यो अवस्थाको सिर्जना गर्नमा राज्य जिम्मेवार छ। त्यसकारण चाहिँ कसैलाई दोष दिएर कोही पनि उम्कन पाउँदैन। किन भन्नुहुन्छ भने राज्यको बागडोर लिएर बस्ने निकायले नअराइदिँदाखेरि यो व्यवस्थापनको सही किसिमको चुस्त दुरुस्त तरिकाको प्लान नभएको कारणले यो अवस्था भएको छ। यो अवस्थामा स्कुलमा बालबच्चा कुनै पनि अभिभावकले पठाउँदैनन्। र त्योभन्दा पनि ठुलो कुरा अहिले हाम्रो राज्यसँगको असन्तुष्टि भनेको अहिलेको बजेटले कुनै पनि क्षेत्रमा रिलिफ फन्ड दिएन। जो यिनै बच्चा हुन् नि भोलिको देश चलाउने, राज्य चलाउने नेता भन्नुहोस्, ब्युरोक्राट्स भन्नुहोस्, आर्मी, प्रहरी, हरेक चिज त यही बालबच्चा हो नि त भोलिको देश चलाउने। यिनीहरूले के मानसिकताले भोलि अगाडि बढेर काम गर्ने भनेपछि अवस्था देशको यो अवस्था छ। अब सरकारले अब चाहिँ अभिभावक सङ्घ सम्पूर्ण व्यक्तिहरू चाहिँ असारको 1 गतेबाट कति गतेबाटको विद्यालय सञ्चालन गर्ने भएको भन्ने चाहिँ सूचना आएको छ। यदि त्यसो भएको खण्डमा तपाईँहरू आन्दोलन गर्न तयार छौँ हामी। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि सर। तपाईँलाई पनि धन्यवाद। हाम्रा विचारहरू चाहिँ जसरी तपाईँको च्यानल मार्फत राख्ने अवसर दिनुभयो त्यसको लागि पनि मुरीमुरी धन्यवाद।